नमस्कार, स्वागत छ दर्शकबिन कार्यक्रम गुड मर्निङ लुम्बिनीमा। सदाको जस्तै आज पनि हामी यहाँहरूमाझ कार्यक्रम गुड मर्निङ लुम्बिनी लिएर उपस्थित भइसकेका छौँ। सदाको जस्तै हामी कार्यक्रम गुड मर्निङ लुम्बिनी अन्तर्गत रहेर यहाँहरूमाझ जनचेतनामूलक सन्देश र त्यो सँगसँगै हाम्रो स्टुडियोमा प्राप्त भएका विभिन्न पत्रपत्रिकाहरूले छापेका खबरहरूका बारेमा पनि यहाँहरूमाझ चर्चा गर्ने नै छौँ। अब भने ढिला नगरिकन कार्यक्रमको सुरुवात गरौँ। आज हामीले यहाँहरूमाझ तयार पारेर ल्याएको जनचेतनामूलक सन्देशबाट नै। आज भने हामीले यहाँहरूमा जनचेतनामूलक सन्देश अन्तर्गत केस झर्ने समस्या के हो त भन्ने विषयमा किन हुन्छ र यसका समाधानका उपायहरू के रहेका छन् भन्ने विषयमा केही जानकारी लिएर आएका छौँ। केस सुन्दरता र स्वास्थ्यको प्रतीक हो। स्वास्थ्य राम्रो र केस सबैको चाहना हुन्छ। हाम्रो छाला र केसको आफ्नै चक्र हुन्छ। केस बढ्छ, राम्रो हुन्छ, बुढो भएर झर्छ र फेरि उम्रिन्छ। यो चक्र टाउको केसमा 2 वर्ष लामो हुन्छ, अर्थात् 2 वर्षभन्दा केस लामो हुन सक्छ। शरीरको केसमा यो चक्र केही महिनासम्म सीमित हुन्छ भने आँखी भाउ त अझ केही हप्तामा नै झर्छ र कुनै कारणवश यो समय थपघट हुन सक्छ। केस कति झर्नुलाई सामान्य मान्न सकिन्छ? केसको चक्र अनुसार दैनिक 100वटा केस झर्नु सामान्य हो। तपाईको केस कति बाक्लो वा पातलो छ, मौसमी परिवर्तन र टाउको छालाको सरसफाइ अनुसार यो संख्यामा केही फरक पर्न सक्छ। वर्षाको मौसम पुषमाघको शिशिरमा यसमा अलिक बढी केस झर्छ भने अहिलेको मौसम वसन्त ऋतुको आगमनसँगै केस पनि कम झर्छ। उमेर अनुसार पनि क्रमशः केस पातलिनु स्वाभाविक हो। 50 वर्षको उमेरपछि र महिनावारी सुकेपछि केस अझै पातलो हुन्छ। दैनिक 100 भन्दा बढी केस झर्नु, केसको जरा मसिनो हुँदै जानु, तालु भएर टाउको छाला देखिनु, कुनै एउटा ठाउँको केस पुरै झर्नु चाहिँ सामान्य होइन। यस्तो भएमा चिकित्सकको सुझाव लिनु राम्रो हुन्छ। केस झर्ने कारणहरू मध्येमा एउटा कारण रहेको छ चायाको समस्या। केसमा चाया पर्नु धेरैलाई हुने समस्या हो। यसकारण केस धेरै झर्छ। वायुमण्डलमा र कोभिडका कारण पनि यो वर्ष धेरैको केसमा चाया परेको छ। यसका लागि मेडिकलमा पाइने चाया जाने स्याम्पू नियमित प्रयोग गर्न सकिन्छ। यो स्याम्पू सातामा 2 पटक प्रयोग गर्दा चाया हट्छ। स्याम्पू लगाउँदा टाउको छालामा मात्रै लगाएर केही बेर राख्ने अनि पखालेर कन्डिसनर लगाउनु पर्छ। तैलीय छाला हुने सतहमा 3-4 पटकसम्म लगाउन मिल्छ। 2 पटक मेडिकल स्याम्पूले नुहाउने, बाँकी समय सामान्य स्याम्पू लगाउनु पर्छ। मेडिकल स्याम्पूले केस रुखो सुक्खा बनाउन सक्छ, त्यसैले कन्डिसनरले केस नरम र सुरक्षित राख्न मद्दत गर्छ। चाया पर्दा तेल लगाउन त्यति लाभदायक हुँदैन। तैलीय छालामा फङ्गसहरूका कारण पनि चाया तेल लगाउँदा झनै बढ्न सक्छ। सुक्खापनले गर्दा आउने चायामा साताको 1 पटक नरिवलको तेल लगाउन सकिन्छ। त्यस्तै गरेर केस झर्ने कारण अर्कोमा कोभिडको संक्रमण पनि रहेको छ। कोभिड संक्रमणले बिरामी हुने व्यक्तिहरूमा विश्वव्यापी रूपमै केस झर्ने समस्या धेरै नै रहेको छ। बिरामी परेका केही सातादेखि केही महिनासम्म केस झर्न सुरु हुन्छ। यो प्रक्रिया 3 देखि 6 महिनासम्म चल्छ र आफै कम हुन्छ। यो अवधिमा केसको विशेष स्याहार गर्ने र खानपानमा ध्यान दिनुपर्छ। यसरी झरेका केस केही महिनापछि आफै पनि पलाउँछ। त्यस्तै अर्को रहेको छ तालुपना। तालुपना वंशाणुगत समस्या हो। यो बुबा र आमातर्फ दुवैको नाताबाट सर्न सक्छ। पुरुष र महिला दुवैमा तालुपना हुन्छ भन्ने महिलामा अलि ढिलो थाहा हुन्छ। केस जाँच्ने विशेष यन्त्रको सहयोगले सुरुवातको अवस्थामा नै तालुपना पत्ता लगाउन र रोकथाम गर्न सकिन्छ। धेरैले सोचे जस्तो केस झर्नु र तालुपना एउटै कुरा चाहिँ होइन। केस झर्ने धेरै कारण हुन्छन् भने तालुपना केस झर्नै पर्छ भन्ने हुँदैन। यसमा केसको रेसा पातलो हुने, नबढ्ने, पातलो हुँदै जाने र अन्ततः टाउकोबाट नै हराउँदै जान्छ। यसको उपचार सम्भव छ। विभिन्न औषधि, PRP थेरापी, स्टेम सेल थेरापी र केस प्रत्यारोपण विधिबाट तालुपनको सफल उपचार गराउन पनि सकिन्छ। त्यस्तै गरेर अन्य कारणहरूमा बिरामी पर्नु, ठाउँ परिवर्तन हुनु, धेरै घाममा काम गर्नु, हर्मोनको गडबडी, महिनावारीको समस्या, भिटामिनको कमी, तौल घट्नु, रक्त अल्पता, मोटाउनु, मधुमेह, थाइराइड, औषधिहरू र अरू कडा रोग लाग्दा पनि केस झर्छ। यी मध्येमा हर्मोनको समस्या हरेक 4 जना मध्ये 1 जना केटी मान्छेमा युवा अवस्थामै सुरु हुन्छ। PCOS हुँदा केस पातलो हुने र यो तालुपना
हुन्छ। अन्य लक्षणहरू अनुहारमा रौँ पलाउनु, डन्डीफोर आउनु, मोटोपना बढ्नु र महिनावारी गडबड हुनु पनि रहेको छ। यस्तो केस झर्ने अवस्थालाई न्यूनीकरणको लागि चाहिँ हामीले के गर्न सकिन्छ र के नगर्ने भन्ने विषयमा अमेरिकी सोसाइटी अफ डर्माटोलोजीका अनुसार दिनमा 2 पटकसम्म नरम काइयोले केस कोर्नुपर्छ। यसो गर्दा टाउकोको तेल टुप्पासम्म पुग्छ र नियमित केस काट्ने र हाँगा पलाउन नदिने, केसमा रङ लगाउँदा 6 साताभन्दा छिटो नलगाउने, आफ्नो केसको रङसँग मिल्दो रङ मात्र लगाउनुपर्छ। त्यसले गर्दा केस सुरक्षित हुन्छ। स्याम्पू गर्दा केसको छालामा मात्र लगाउने र पानीले पखालिदिने, धेरै केसमा मार्ने वा बटार्ने गर्नु हुँदैन। कन्डिसनर भनेको मोइस्चराइजर जस्तै हो, यसले केस सुरक्षित राख्छ। हरेक पटक केस धोएपछि कन्डिसनर लगाउनुपर्छ। टाउकोमा तेल लगाउँदा साताको 1 पटक वा महिनाको 2 पटक मात्र लगाउने। नरिवलको तेल अन्तर्गत तेल लगाउने। कास्टर तेल पनि राम्रो मानिन्छ। केस सुकाउँदा ड्रायरको प्रयोग सातामा 1 पटक मात्र गर्ने। आइरन गर्दा पनि सातामा 1 पटक मात्रै गर्ने। स्थायी रूपमा केस सिधा र कर्ली गराउँदा एउटै केसमा पटक पटक केमिकल नलगाउने कुरामा ध्यान पुर्याउनुपर्छ। हेलमेट नियमित प्रयोग गर्ने महिलाहरूले नियमित हेलमेट भित्री भागमा सफा राख्ने। धेरै टाइट हेलमेट नलगाउँदा पनि राम्रो मानिन्छ। यसरी हामीले केसको सुरक्षा गर्न सकिन्छ। केस झर्ने समस्याबाट हामी बच्न र जोगिन पनि सकिन्छ भन्दै अब भने कार्यक्रमको दोस्रो सेगमेन्ट आज हाम्रो स्ट्रिममा प्राप्त पत्र पत्रिकाहरूतर्फ नै लागौँ, जसमा आज हामीसँग स्ट्रिममा प्राप्त पत्र पत्रिकामा दैनिक लुम्बिनी, बुद्ध दर्पण राष्ट्रिय दैनिक, मेचिकाली राष्ट्रिय दैनिक, त्यसै गरेर बुटोल टुडे, त्यस्तै गरेर दैनिक पत्र लगायतका पत्र पत्रिकाहरू रहेका छन्। जसमध्ये दैनिक लुम्बिनीले आफ्नो प्रथम पृष्ठमा बन्दैछन् अस्पताल, थपिँदैछन् चिकित्सक भन्दै खबर लेखेको छ। त्यस्तै गरेर दैनिक लुम्बिनीले नै आफ्नो प्रथम पृष्ठमा स्थानीय तहको व्यवस्थाले संक्रमितको शव 2 दिनमा शवगृहमै भन्ने शीर्षकमा खबर छापेको छ। त्यस्तै सोही पत्रिकामा नै सीमाको हेलचक्राइले फैलियो महामारी भन्ने शीर्षक राखेर खबर छापिएको छ। त्यस्तै गरेर बुद्ध दर्पण राष्ट्रिय दैनिकले जनस्वास्थ्य प्रति स्थानीय सरकार गैर जिम्मेवार भन्ने शीर्षक राखेर खबर छापेको छ, जसमा उपशीर्षक निषेधाज्ञा विहीन नदीजन्य ठेक्का भन्ने उपशीर्षक पनि राखिएको छ, जसमा नदीको वरिपरि धेरै ट्र्याक्टरहरूको लर्को लागेको तस्बिर पनि यसले आज बुद्ध दर्पणले छापेको छ। त्यस्तै गरी आजको मेचिकाली राष्ट्रिय दैनिकले बुद्ध भूमिमा 25 शय्याको आइसोलेसन सेन्टर भन्ने शीर्षक राखेर खबर छापेको छ। त्यस्तै गरी आजको बुटोल टुडेले मन्त्री थपिए अस्पतालमा बेड कहिले भन्ने प्रश्नवाचक चिन्ह सहितको खबर आफ्नो प्रथम पृष्ठमा मुख्य हेडलाइन बनाएर छापेको छ। त्यस्तै गरेर आजको दैनिक पत्रले संक्रमित र मृत्युको संख्या अहिलेसम्मकै धेरै भन्ने शीर्षक राखेर आफ्नो प्रथम पृष्ठमा खबर छापेको छ। अब भने कार्यक्रममा खबर विस्तृतीकरणतर्फ नै लाग्छौँ। खबर विस्तृतीकरणमा सर्वप्रथम दैनिक पत्रले आफ्नो प्रथम पृष्ठमा छापेको संक्रमित र मृतकको संख्या अहिलेसम्मकै धेरै भन्ने शीर्षकको खबरलाई नै जोड्न गइरहेका छौँ। नेपालमा कोरोना संक्रमितको संख्या दिनौ बढिरहेको छ। संक्रमितसँगै मृत्यु हुनेको संख्या पनि बढिरहेको छ। अस्पतालमा बिरामी राख्ने स्थान नभएको सूचना आइरहेका छन्। पछिल्लो 24 घण्टामा नेपालमा अहिलेसम्मकै धेरै संक्रमित तथा मृतकको संख्या स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको छ। बुधबार नेपालमा थप 8659 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बुधबार नेपालमा एकै दिन सर्वाधिक संक्रमण फेला परेको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा पीसीआर विधिबाट 8605 र एन्टिजेन विधिबाट 54 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै देशभर सक्रिय संक्रमितको संख्या 66,352 पुगेको छ। यस्तै कोरोना भाइरसको संक्रमणबाट गत 24 घण्टामा 58 जनामा मृत्यु भएको मन्त्रालयले जानकारी दिएको छ। यो सँगै नेपालमा हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 3475 पुगेको छ। यस्तै सोही शीर्षकमा एकै दिनमा रूपन्देहीमा 13 जनाको मृत्यु, करिब 5000 सक्रिय संक्रमित भन्दै उपशीर्षक राखेर खबर छापिएको छ। रूपन्देहीमा कोरोना संक्रमणबाट दैनिक 13 जनाको मृत्यु भएको छ। आज 13 जना थपिएसँगै रूपन्देहीमा संक्रमणबाट मृत्यु हुनेको संख्या 233 पुगेको छ, जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ।
रूपन्देहीमा पछिल्लो 24 घण्टामा 587 जना संक्रमित भेटिएका छन्। यससँगै रूपन्देहीमा सक्रिय संक्रमितको संख्या 4955 पुगेको छ। 24 घण्टामा सबैभन्दा बढी बुटोल उपमहानगरपालिकामा 255 जना र कोरोना पोजिटिभ देखिएका छन्। तिलोत्तमा नगरपालिकामा 136, सिद्धार्थनगर नगरपालिकामा 67, सैनामैनामा 43 जना र देवदहमा 36 जना संक्रमित थपिएको स्वास्थ्य कार्यालय रूपन्देहीले जनाएको छ। बढ्दो संक्रमण ग्राफ वैशाख महिनामा रूपन्देहीमा कोरोनाको ग्राफ दैनिक रूपमा बढिरहेको छ। वैशाख 1 गते 38 जना संक्रमित देखिएकोमा 2 गते 15 जना, 3 गते 36 जना, 4 गते 35 जना, 5 गते 66 जना गरेर कोरोना संक्रमितको ग्राफ उकालो लाग्दै गरेको छ भन्दै दैनिक पत्रले आफ्नो प्रथम पृष्ठमा संक्रमित र मृत्युको संख्या अहिलेसम्मकै उच्च भन्ने शीर्षकमा खबर छापेको छ र सोही पत्रिकाले नै लुम्बिनी सरकारमा थपिए 3 मन्त्री भन्ने शीर्षक राखेर आफ्नो प्रथम पृष्ठमा नै खबर लेखेको छ। लुम्बिनी प्रदेश सरकारमा मंगलबार थपिएका 3 मन्त्रीले बुधबार शपथ लिएका छन्। पुनः नियुक्ति भएका मुख्यमन्त्री शंकर पोखरेलले चौथो पटक मन्त्री परिषद विस्तारमा थप भएका 3 मन्त्रीलाई प्रदेश प्रमुख धर्मनाथ यादवले शपथ खुवाएका हुन्। बुधबार अर्घाखाँचीका चेतनारायण आचार्यले आन्तरिक मामिला तथा कानून मन्त्री रूपन्देहीका भोजप्रसाद श्रेष्ठ, स्वास्थ्य तथा जनसंख्या मन्त्री कपिल वस्तुका धर्मबहादुर ताल श्रीवास्तव, शिक्षा तथा सामाजिक विकास मन्त्रीका रूपमा शपथ लिएका हुन्। अब प्रदेश मन्त्री परिषद 10 संसदीय भएको छ। यसअघि थपिएका मन्त्रीहरूमध्ये हरिप्रसाद रिजाललाई ग्रामीण तथा शहरी विकास मन्त्रालय, कल्पना पाण्डेलाई उद्योग वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिएको छ। बैजनाथ चौधरी आर्थिक मामिला तथा योजना मन्त्री, सन्तोष कुमार पाण्डे भौतिक पूर्वाधार विकास मन्त्री, विजय बहादुर यादव भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री र सुमन शर्मा रायमाझी भौतिक पूर्वाधार विकास राज्य मन्त्रीमा यथावत छन् भन्ने खबर छापिएको छ। सोही खबरमा नै एमाले सांसद डाकीको राजीनामा भन्ने उपशीर्षक सहितको खबर पनि छापिएको छ। नेकपा एमाले लुम्बिनीका सांसदहरूले क्रमशः राजीनामा दिन थालेका छन्। यसबाट एकल बहुमतमा रहेका एमालेका संख्या घटिरहेको छ। मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध अविश्वासको प्रस्तावका लागि बोलाइएको विशेष अधिवेशन अघि नै उनले राजीनामा दिएपछि कपिल वस्तुका सांसद दीर्घनारायण पाण्डेले राजीनामा दिएका थिए भने दाङबाट निर्वाचित विमला वलीले राजीनामा दिएकी थिइन्। बुधबार अमरबहादुर डाकी छेत्रीले राजीनामा दिएका छन्। डाकी दाङबाट प्रत्यक्ष निर्वाचित एमालेका प्रदेशसभा सदस्य डाकीले प्रदेशसभाका सभामुखलाई दिएको राजीनामा स्वीकृत भइसकेको छ भन्दै आजको दैनिक पत्रले आफ्नो प्रथम पृष्ठमा लुम्बिनी सरकारमा थपिए 3 मन्त्री भन्ने शीर्षकमा एमाले सांसद डाकीको राजीनामा भन्ने उपशीर्षक राखेर खबर छापेको छ। त्यसैगरी आज बुटोल टुडेले अस्पतालमा साधारण बेड छैन भन्ने शीर्षक राखेर आफ्नो प्रथम पृष्ठमा खबर छापेको छ, जसमा लक्ष्मण पौडेलले लेख्नुहुन्छ, बुधबार दिउँसो 3:30 बजे आफन्तले फोन मार्फत बुटोल 11 निवासी श्रीभद्र गौतम सिकिस्त बिरामी भएकाले लुम्बिनी प्रादेशिक अस्पतालमा बेड उपलब्ध गराउन पहुँच पुर्याइदिनु पर्यो भनेर आग्रह गरे। गौतम अस्पतालको इमर्जेन्सी ब्लक अगाडि एम्बुलेन्समा अक्सिजन लगाएर बसिरहेका थिए। आफन्ते बेड मिलाउने आश्वासन दिए। आश्वासनपछि उनीहरूले बिरामीलाई त्यही राखेर बुटोल उपमहानगरपालिकाबाट थप अक्सिजन सिलिन्डर व्यवस्था गरी बाहिरै राखे। अस्पतालका अध्यक्ष सूर्यबहादुर भट्टराईको फोन नलागेपछि आफन्तले डाक्टर नन्दु पाठकलाई फोन गरी बेडको व्यवस्था गराइदिन आग्रह गरे। उनले अस्पतालमा बेड नभएको बताउँदै भने सुरक्षित भएर बस्नुहोला है। जुन कामका लागि फोन भएको थियो त्यो समस्या मात्र अब बुटोल विकराल अवस्थामा पुगिसकेको संकेत गर्थ्यो। नभन्दै उनले अस्पतालमा बेड निकाल्न सकेनन्। शरीरमा अक्सिजन लेभल 60 मा झरिसकेको थियो। विभिन्न अस्पतालका उच्च तहका व्यक्तिहरूसँग सम्पर्क भयो। एक ठाउँमा बसेर लुम्बिनी प्रादेशिक अस्पतालदेखि क्रिम्सनसम्मका भीम अस्पताल, भैरवादेखि मेडिकल कलेज भैरवासम्म फोन गर्दा बेड छैन भन्ने निरीह जवाफ बाहेक केही पाइएन। सरकारी कोभिड अस्पतालमा आइसियु वा भेन्टिलेटर त के साधारण बेड पनि पाउने अवस्था देखिएन। मेडिकल कलेज भैरवामा जनसम्पर्क अधिकृत सुशील गुरुङलाई फोन गर्दा उनले अब अस्पतालले बिरामी भर्ना नलिने भनेर विज्ञप्ति निकाल्न लागेको जानकारी दिए।
अब अस्पतालमा बेड छैनन्, अक्सिजनको व्यवस्था पनि हुन सक्दैन, अब हामीले बिरामी भर्ना लिँदैनौँ भनेर विज्ञप्ति निकाल्दैछौँ, उनको जवाफ थियो भन्दै अस्पतालमा साधारण बेड छैन भन्ने शीर्षक सहितको खबर आजको बुटोल टुडेले छापेको छ। त्यस्तै गरी आजको बुटोल टुडेमा नै बिचल्लीमा रोल्पाका आगलागी पीडित भन्ने शीर्षकमा खबर लेखिएको छ, जसमा महेश नेउपाने लेख्नुहुन्छ, गत वैशाख 13 गतेदेखि 16 गतेसम्म भएको भीषण आगलागीबाट धन सम्पत्ति गुमाएका रोल्पा, त्रिवेणी र रुन्टीगढी गाउँपालिका 29 घर परिवार बिचल्लीमा परेका छन्। आगलागीबाट घर गुमाएका उनीहरू अर्काको घरमा आश्रय लिन बाध्य भएका छन्। आगोलागीमा परि बस्नै नमिल्ने गरी 31 परिवारले घर गुमाएका थिए। तीमध्ये 3 परिवारको दाङमा समेत घर भएकाले त्यस्तै बसे पनि बाँके 29 घर अर्काको घरमा आश्रय लिएर बस्न बाध्य रहेका छन्। त्रिवेणी गाउँपालिका वडा नम्बर 2 का वडा सदस्य धनबहादुर बस्नेतले भने श्रीमती गुमाएका उनीहरूमाथि केही दिन यता परेको अविरल वर्षाले पीडामाथि पीडा थपिएको छ। घर तथा घरमा रहेका लत्ता कपडा, अन्नपात र नगद सबै जलेर नष्ट भएपछि अर्काको घरमा बस्न बाध्य उनीहरूलाई सामान्य राहत उपलब्ध भए पनि ओत लाग्ने घरको अभावले दिनचर्या जटिल बन्दै गएको बताइन्छ। नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखा रोल्पा, रोल्पा उद्योग वाणिज्य संघ 2 नम्बर वडा कार्यालय, नेकपा एमाले निकट राष्ट्रिय युवा संघ रोल्पा प्रतिनिधि सभा सदस्य वर्षमान पुन तथा प्रदेश सभा सदस्य दिपेन्द्र पुनले हालसम्म राहत हस्तान्तरण गरेको वडा सदस्य बस्नेतले जानकारी दिए भन्दै आजको बुटोल टुडेले बिचल्लीमा रोल्पाका आगलागी पीडित भन्ने शीर्षक राखेर आफ्नो प्रथम पृष्ठमा खबर छापेको छ। त्यस्तै गरी आजको मेचिकाली राष्ट्रिय दैनिकले बुद्धभूमिमा 25 शय्याको आइसोलेसन सेन्टर भन्ने शीर्षकमा खबर लेखेको छ, जसमा पार्वती आचार्यले लेख्नुहुन्छ, बुद्धभूमि नगरपालिकाले कोभिड-19 रोग रोकथाम तथा नियन्त्रणका लागि नगरपालिका वडा नम्बर 2 बडहरा स्थित गौतम बुद्ध क्याम्पसमा अक्सिजन सिलिन्डर सहित 25 शय्याको आइसोलेसन सेन्टर तयार गरी सञ्चालनमा ल्याएको छ। आइसोलेसन सेन्टर तयार भए लगत्तै कोरोना पोजिटिभ भएका बिरामीहरूको उपचार गर्न सुरु गरिएको बुद्धभूमि नगरपालिका स्वास्थ्य शाखा स्वास्थ्य अधिकृत गोकर्ण अर्यालले जानकारी दिए। शाखा अधिकृत अर्यालका अनुसार अहिले 4 जना कोभिडका बिरामीहरू उपचार भइरहेको छ। अधिकृत अर्याल आफू पनि कोरोना संक्रमित भएका छन्। आफूमा कोरोना पोजिटिभ भए तापनि स्वास्थ्य सतर्कता अपनाउँदै आइसोलेसन सेन्टरका बिरामीहरूको उपचार गरिरहेको बताए। यस्तै सो आइसोलेसन सेन्टरमा अक्सिजन सहितको एउटा एम्बुलेन्सको निशुल्क व्यवस्था गरिएको छ। सो एम्बुलेन्स कोरोना पोजिटिभलाई मात्र सेवा दिने नगरपालिकाका मेयर केशव कुमार श्रेष्ठले बताए। एम्बुलेन्सले रूपन्देही, दाङ, पाल्पा, बाँकेसम्म निशुल्क सेवा दिइनेछ। आइसोलेसन सेन्टरमा उपचार भइरहेका पोजिटिभ बिरामीहरूका लागि खाना, खाजा, उपचारको व्यवस्था नगरपालिकाले गरेको मेयर श्रेष्ठले बताए भन्दै आजको मेचिकाली राष्ट्रिय दैनिकले बुद्धभूमिमा 25 शय्याको आइसोलेसन सेन्टर भन्ने शीर्षकमा खबर लेखेको छ। त्यसै गरी सोही पत्रिकाले नै कफीका अभियन्ता पञ्च भैया भन्ने शीर्षक राखेर खबर लेखेको छ। गुल्मेली कफी उत्पादनको इतिहासले 93 वर्ष पार गर्दैछ। विक्रम सम्वत 1995 सालमा आपचौर हिरागिरीले बर्माबाट 4-5 गेडा कफीका बिउ ल्याएर आपचौरमा लगाएपछि गुल्मीमा कफी खेती भित्रिएको जानकारहरू बताउँछन्। तिनै हिरागिरी कफी खेती लगाएपछि उनले रोपेका बोटहरूबाट बिउ उत्पादन गरेर आपचौरभरि कफी लगाइएको र त्यही बिउ नै गुल्मी जिल्लाभरि फैलिएको हो। त्यसो त हिरागिरी कफी खेतीबाट संस्थापक इतिहास बन्नुभयो। उहाँको पदचिन्हलाई पन्छ्याउँदै हिँडेका कफी खेतीका अभियन्ता धेरै छन् र यिनै अभियन्ताहरूमध्ये जङ्गबहादुर पञ्चभैया एक हुन्। रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 4 का कफी खेतीका अभियन्ता जङ्गबहादुर पञ्चभैया कतै चर्चा छैन। मिडियाको पहुँचबाट पनि टाढा रहेका पञ्चभैया गुल्मेली कफी खेतीको विकासमा आफूलाई समर्पित गर्ने लुकेका अभियन्ता हुन्। रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 4 भँगेरी डाँडामा रहेको कफी अनुसन्धान कार्यक्रमको कार्यालय परिसरमा पुग्दा एकजना होचा मङ्गोलियन अनुहारका व्यक्तिलाई कफी बगैँचामा कफी बोटहरूको काटछाड खनखोर्सी गर्दै मायाले कफीका बोटहरू मुसारेको देख्न पाइयो। उनी नै जङ्गबहादुर पञ्चभैया हुन् भन्दै आजको मेचिकाली राष्ट्रिय दैनिकले आफ्नो दोस्रो पृष्ठमा कफीका अभियन्ता पञ्चभैया भन्दै आफ्नो दोस्रो पृष्ठमा खबर लेखेको छ।
त्यस्तै गरी आजको बुद्ध दर्पण राष्ट्रिय दैनिकले निषेधाज्ञा विहीन नदीजन्य ठेक्का जनस्वास्थ्यप्रति स्थानीय सरकार गैर जिम्मेवार भन्ने शीर्षकमा तस्बिर सहितको खबरलाई छापेको छ, जसमा तस्बिरमा नदीभरि रहेका ट्र्याक्टरहरूको तस्बिरलाई यहाँ प्रस्फोटन गर्न खोजिएको छ। कपिलवस्तुमा कोरोना संक्रमणको अवस्था गम्भीर भएको भन्दै वैशाख 21 गतेदेखि निषेधाज्ञा घोषणा गरेको छ। अत्यावश्यक खाद्यान्न पसल सञ्चालनसम्म कडाई गरेको यो लकडाउनमा नदीजन्य पदार्थ ओसार पोसार तथा निकासे भने निर्वाध चलिरहेको छ। कोरोना दोस्रो चरण जिल्लामा 700 बढी सक्रिय संक्रमित र 53 जनाको मृत्यु भइसकेको छ। जिल्लावासीहरू उपचार अभाव अन्यत्र जिल्लामा धाइरहेका छन्। अक्सिजन, एम्बुलेन्स र आइसियु अभावमा जिल्लावासीहरूले अकालमै ज्यान गुमाइरहेका बेला कपिलवस्तुका स्थानीय प्रशासन गैर जिम्मेवार बनेको आरोप लागेको छ। तर तिनै स्थानीय तहले जनताको स्वास्थ्यभन्दा नदीजन्य पदार्थ निकासी गरी आएको राजस्वलाई प्रमुख प्राथमिकता दिएका छन्। जिल्लाको शिवराज, बुद्धभूमि, विजयनगर, बाणगंगा र कपिलवस्तु नगरपालिकाले लकडाउनको बेला समेत नदीजन्य पदार्थ निकासी र ओसार पसार गर्न दिएका छन्। केही राजस्व लोभमा नगर प्रमुखले प्रशासनलाई समेत लकडाउनमा नदीजन्य पदार्थ निकासी नरोक्न भन्दै दबाब दिएका थिए। तर त्यही नदीजन्य पदार्थ निकासीकै कारण कोरोना झन फैलन सक्ने स्थानीयवासीहरू बताउँछन्। जिल्लाका 16वटा नदीबाट उत्खनन मात्रै दैनिक 2000 बढी ट्र्याक्टर र 3मा 8000 बढी मजदुरहरू काम गरिरहेका छन्, जसबाट सहजै कोरोना समुदायमा फैलन सक्ने देखिन्छ। नदीजन्य पदार्थ निकासी ठेक्का लिएका ठेकेदारहरू पनि प्रशासनले रोकेको खण्डमा आफूहरू निकासी बन्द गर्ने बताउँछन्। तर जनप्रतिनिधिहरू भने प्रशासनलाई खोला बन्द नगर्न दबाब दिएको प्रशासन स्रोतको दाबी रहेको छ भन्दै आजको बुद्ध दर्पण राष्ट्रिय दैनिकले जनस्वास्थ्यप्रति स्थानीय सरकार गैर जिम्मेवार भन्ने शीर्षकमा खबर लेखेको छ। त्यसैगरी आजको दैनिक लुम्बिनीले बन्दैछन् अस्पताल, थपिँदैछन् चिकित्सक भन्ने शीर्षकमा खबर लेखेको छ, जसमा दोस्रो चरणको महामारी संक्रमण र मृत्युदर वृद्धि भएपछि त्यसलाई नियन्त्रण गर्ने तयारीलाई तीव्रता दिएको छ। तिनै तहका सरकारले अस्पताल निर्माण र स्वास्थ्यकर्मी व्यवस्थापनमा जोडतोडले काम गरिरहेका छन्। स्थानीय तहमा अक्सिजन सहित आइसोलेसन बनाउने अभियानले तीव्रता पाएको छ। आइसियु बेड पनि राखिएका छन्। रूपन्देहीको सैनामैना, तिलोत्तमा, सिद्धार्थनगरले यस्ता अस्पताल बनाएका छन्। बुटोल उपमहानगरले निशुल्क अक्सिजनकै व्यवस्था गरेर घर दैलो सेवा सुरु गरेको छ। प्रदेश सरकारले अस्पतालमा बेड थप्ने काममा जोड दिएको छ। बुटोलमा धागो कारखाना स्थित कोरोना अस्पतालमा 36वटा एसडियु बेड थपिएका छन्, तर बिरामी धेरै भएकाले बेड भरिसकेका छन्। रूपन्देहीमा मंगलबार साँझ कुनै पनि अस्पतालमा बेड खाली छैन। लुम्बिनी प्रदेश भरकै अवस्था यस्तै रहेको छ। अस्पतालमा बेड अभाव भइरहँदा थप्ने क्रम पनि जारी छ। प्रदेश सरकारले 4 कोरोना विशेष अस्पताल, करिब 600 जनशक्ति थप्दैछ। स्वास्थ्यकर्मी अभाव भएपछि करारमा जनशक्ति थप गर्न लागेको हो भन्दै आजको दैनिक लुम्बिनीले बन्दैछ अस्पताल, थपिँदैछन् चिकित्सक भन्ने शीर्षकमा कोरोना संक्रमण बढ्दै गएपछि 3 तहका सरकारले अस्पतालमा बेड थप्ने कामलाई तीव्रता दिएका छन्। प्रदेश सरकारले मात्रै करिब 600 जनशक्ति भर्ना थालेको छ भन्ने उपशीर्षक सहितको खबरलाई आजको दैनिक लुम्बिनीले छापेको छ। त्यसैगरी अब भने कार्यक्रममा सम्पादकीयको पालो आइसकेको छ। त्योभन्दा अगाडि छोटो ब्रेक। कोभिडबाट बच्न मास्कको सही प्रयोग गरौं। साबुन पानीले बारम्बार हात धुने गरौं। नगर प्रमुख तथा बुटोल उपमहानगरपालिकाद्वारा जनहितमा जारी सन्देश। कोभिडबाट बच्न मास्कको सही प्रयोग गरौं। साबुन पानीले बारम्बार हात धुने गरौं। अध्यक्ष तथा मायादेवी गाउँपालिकाद्वारा जनहितमा जारी सन्देश। बासी सडे गलेका खानेकुरा बिक्री वितरण गर्दै नगरौं। उपभोक्ताको स्वास्थ्यमा ख्याल गरौं। अध्यक्ष तथा रोहिणी गाउँपालिकाद्वारा जनहितमा जारी सन्देश। जन्म, मृत्यु, बसाइसराई, विवाह जस्ता व्यक्तिगत घटना सम्बन्धित घटना भएको मितिले 35 दिनभित्रै आफ्नो ओडा कार्यालयमा दर्ता गरौं। अध्यक्ष तथा सम्मरी माई गाउँपालिकाद्वारा जनहितमा जारी सन्देश।
आजका विभिन्न पत्रपत्रिकाहरूले आफ्नो मुख्य शीर्षकमा कोरोना संक्रमणकै बारेमा खबरहरू छापेसँगै सम्पादकीय पनि लगभग कोरोना संक्रमणकै बारेमा नै छापिएको छ। जसमध्ये आज भने दैनिक पत्रले आफ्नो दोस्रो पृष्ठमा अनुगमनलाई ध्यान देऊ भन्ने शीर्षकमा राखिएको खबरलाई सम्पादकीयलाई यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। कोरोना संक्रमण दर दिनहुँ बढ्न थालेपछि मुख्य बजार तथा ग्रामीण क्षेत्रमा उपभोग वस्तुको अनावश्यक मूल्य बढाउने र कृत्रिम अभाव बनाउने काम सुरु हुन थालेको छ। महामारीको त्रासका कारण आम उपभोक्ताहरू मूल्यमा केही कुरा नगरी हतारमा खरिद गर्न थालेपछि व्यापारीहरूले आफू खुसी मूल्य तय गर्ने र गुणस्तरहीन बनिसकेका वस्तुहरूको पनि बिक्री वितरण गर्न थालेका गुनासाहरू आउन थालेका छन्। पहिले त यस्तो विषम अवस्थामा अनावश्यक लाभ लिन खोज्नेलाई स्वयं उपभोक्ताले सचेत बनाउन र खबरदारी गर्न आवश्यक छ। सरकारको प्रशासनिक संयन्त्र कोभिड नियन्त्रणमा लाग्नु परे पनि यसलाई जिम्मेवारी विभाजन गरेर खास गरी स्थानीय सरकार, जनप्रतिनिधि परिचालन र प्रभावकारी अनुगमन गर्न आवश्यक छ। सरकारले दैनिक उपभोग्य वस्तु 3 महिनाका लागि मौजदात रहेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले प्रश्न पारेको भए पनि उपभोक्ताले अनावश्यक हल्लाको प्रभावमा परेर स्टक राख्न खोज्नुले व्यापारीहरूले फाइदा उठाउने मौका पाएका हुन्। सरकारले मौजदात छ भने पनि उपभोक्ताले यसअघिका दिनमा धोका पाएका कारण पनि यस्तो अवस्था आएको हुन सक्छ, अर्थात् मनोवैज्ञानिक प्रभाव परेको हुन सक्छ। त्यसैले पनि जनप्रतिनिधिले वास्तविकता बताएर सचेत बनाउनुपर्छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले चामल, दाल, नुन, तेल, चिनी लगायतका दैनिक उपभोग्य वस्तुहरू पूर्ण रूपमा लकडाउन भएको अवस्थामा पनि 3 महिनालाई पुग्ने गरी बजारमा मौजदात रहेको बताएकाले पनि आम नागरिकमा त्यो भ्रम चिर्न आवश्यक छ। विगतले उपभोग्य खाद्य वस्तु आपूर्तिमा असहजता रूपमा भइरहेको बताए पनि बजारमा केही व्यापारीको अनुचित लाभ लिन खोज्दा यस्तो समस्या आउन थालेको हो। बजारमा खाद्यान्न सहजै उपलब्ध हुने भन्दै उपभोक्तालाई आवश्यकताभन्दा बढी खरिद गरी सञ्चय नगर्न आग्रह गर्ने र अनावश्यक मूल्य तय गर्नेलाई खबरदारी गर्न जनप्रतिनिधिले सक्रियता देखाउनुपर्छ। खाद्य पदार्थको अभाव नहुने भएकाले आत्तिनु नपर्ने विषयले पनि नागरिकमा मानसिक सन्तोष आउनेछ। बजारमा दैनिक उपभोग्य वस्तुको आयातमा कुनै पनि प्रकारको समस्या नभएको, दैनिक उपभोग्य वस्तुहरू, मास्क, सेनिटाइजर जस्ता अत्यावश्यक वस्तुहरू सहज रूपमा नाकाबाट आयात भइरहेको, भन्सार नाकाका छेउमा आयात गरिने राखिएका गोदामहरू रहेको र गोदामहरूबाट विभिन्न ठाउँमा ल्याउनका लागि दैनिक उपभोग्य वस्तु, साधनहरू, मास्क, सेनिटाइजर जस्ता अहिले अत्यावश्यक भएका वस्तुहरू सँगसँगै उद्योगका कच्चा पदार्थ आउने सवारी साधनलाई नरोकिएका कारण पनि यसले सत्यतालाई बुझ्न सहज हुने गरी बुझाउन पनि सकिन्छ। त्यसैले यस्तो अवस्था दैनिक उपभोग्य वस्तुको अस्वाभाविक मूल्य वृद्धि भएको खण्डमा मूल्य वृद्धि गराउनेलाई कारबाही गरेर बजारको अवस्थाको सम्बन्धमा दैनिक रूपमा अनुगमन गरेर कोरोना महामारीको सचेतना जगाउन जनप्रतिनिधिहरूले विभागीय कर्मचारीको सहयोगमा घर दैलो गर्न आवश्यक देखिएको छ। यसलाई ढिलाइ नगरौँ भन्दै आजको दैनिक पत्रले आफ्नो दोस्रो पृष्ठमा अनुगमनलाई ध्यान देऊ भन्ने शीर्षकमा सम्पादकीय छापेको छ। यिनै खबरहरूसँगै अब भने कार्यक्रमको अन्त्यतर्फ नै आइसकेका छौँ। हाम्रो आजको यस सेगमेन्ट अन्तर्गत हेरेर हामीले यहाँहरूमाझ केस छर्ने समस्या के त यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा केही चर्चा गरिसकेका छौँ र त्यो सँगसँगै आज हाम्रो स्टुडियोमा प्राप्त भएका विभिन्न पत्रपत्रिकाहरूले छापेका खबरहरूका बारेमा पनि यहाँहरूमाझ चर्चा गरिसकेका छौँ। अब भने कार्यक्रमबाट बिदा हुने बेला आइसकेको छ। हाम्रो कार्यक्रम कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा राख्दै कोरोना महामारी तीव्र रूपमा बढिरहेको छ। आफू र आफ्नो परिवारहरू घरमै बसेर स्वस्थ रहनुहोस् भन्दै यहाँहरूको दिन शुभ रहोस्। राज्य टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।